ओके सबैजनालाई गुड इभिनिङ। आजको क्लासमा हामीले विदेशी विनिमय नियमित गर्ने ऐन 2019 छ, यसको नियमावली पनि छ 2020, र योसँग रिलेटेड राष्ट्र ब्याङ्कले केही अरू थप कुराहरू दिएको छ, त्यसको बारेमा हामीले चर्चा गर्छौँ। अब यो विषयवस्तु एकदम भेग छ, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 एकदम छोटो छ, सजिलो पनि छ, यसको नियमावली त झन् सजिलो छ, तर अब यो ऐनले सबै कुरा राष्ट्र ब्याङ्कलाई जिम्मा लगाएको छ। होइन, यो ऐनले बेला बेलामा ब्याङ्कले गर्नेछ भनेको छ, त्यो राष्ट्र ब्याङ्कलाई सम्पूर्ण रूपमा अधिकार दिएको छ। त्यसैले नेपालको सन्दर्भमा विदेशी विनिमयलाई व्यवस्थित गर्नका लागि नेपाल राष्ट्र ब्याङ्क एकदमै फुल अथोरिटी प्राप्त संस्था हो, र नेपाल राष्ट्र ब्याङ्कलाई यो ऐनले सम्पूर्ण अधिकार दिएको छ। यही अधिकार प्रयोग गरेर नेपाल राष्ट्र ब्याङ्कले विभिन्न खालका नियमावलीहरू निर्देशिकाहरू जारी गर्ने गर्छ, र तिनको बारेमा हामी संक्षेपमा चर्चा गर्छौँ। नेपालको सन्दर्भमा विदेशी विनिमय सम्बन्धी कानुनी व्यवस्थाहरू के छन् त भन्दा, तपाईँले सबभन्दा पहिला त विदेशी विनिमय नियमित गर्ने ऐन 2019 पढ्नुहुन्छ, होइन? त्यस्तै हाम्रो विदेशी विनिमय नियमित गर्ने नियमावली 2020 छ, ऐन 2019, नियमावली 2020। त्यसपछि यही ऐन र नियमावली दिएको अधिकार प्रयोग गरेर नेपाल राष्ट्र ब्याङ्कले विदेशी विनिमय कारोबार इजाजत पत्र तथा निरीक्षण विनियमावली 2067 भन्ने बनाएको छ। त्यसपछि फेरि नेपाल राष्ट्र ब्याङ्क विप्रेषण विनियमावली 2067 भन्ने छ। त्यस्तै अर्को नेपाल राष्ट्र ब्याङ्क मनी चेन्जर विनियमावली पनि छ 2067। र त्यस्तै विदेशी विनिमय कारोबार गर्ने इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्था र अन्य निकायलाई जारी गरिएको एकीकृत परिपत्र सङ्ग्रह 2076 छ। तपाईँले हेर्ने भनेको यो एकीकृत परिपत्र सङ्ग्रह 2076 हो। यहाँहरूले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर विदेशी विनिमय व्यवस्थापन विभागमा जाने र त्यहाँभित्र यो एकीकृत परिपत्र 2076 भन्ने सुरुमै आउँछ, त्यो परिपत्र खोलेर पनि हेर्न सक्नुहुन्छ। तर त्यहाँभित्रका सबै कुराहरू हाम्रा लागि रिलेभेन्ट हुँदैनन्। त्यहाँ धेरै कुराहरू हुन्छ, थुप्रो कुराहरू छ त्यहाँभित्र, ती सबै कुराहरू हामीलाई जरुरी पर्दैन। तीमध्येका केही कुराहरू हामीले अध्ययन गर्छौँ। सबभन्दा पहिला हामी विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को बारेमा संक्षेपमा चर्चा गर्छौँ। यो ऐन सबभन्दा पहिला 2019 साल आषाढ महिनाको 15 गते, 2019 साल आषाढ महिनाको 15 गते लालमोहर र प्रकाशन भएको थियो। त्यही दिनदेखि यो लागू भएको, जुन दिनदेखि ऐनहरू प्रकाशन हुन्छ त्यही दिनदेखि लागू हुन्छ। र लालमोहर भनेको राजाको पालामा राजाले जुन सदर गर्थ्यो त्यसलाई हामीले लालमोहर भनेर भन्छौँ। अहिले लालमोहर हुँदैन, अहिले चाहिँ राष्ट्रपतिले के गर्नुहुन्छ त प्रमाणीकरण गर्नुहुन्छ, राष्ट्रपतिले। र यो पुरानो ऐन भएको कारणले यसलाई के हुन्छ लालमोहर भन्ने हुन्छ। यो दुईपटक संशोधन भइसकेको छ, संशोधन डेट त्यति इम्पोर्टेन्ट छैन। अब यसमा जम्मा दफा 25 वटा छन्, 25 वटा दफा मात्रै छ यसमा। र यसले खारेज गरेको ऐन भनेको विदेशी विनिमय सटही नियन्त्रण ऐन 2017 हो, है? विदेशी विनिमय सटही नियन्त्रण ऐन 2017लाई यसले पूर्ण रूपमा खारेज गरेर यो 2019 सालमा नयाँ ऐन बनेको हो। र यही ऐन अहिलेसम्म पनि लागू छ 2019 सालको। र नियम बनाउने अधिकार भनेर राष्ट्र ब्याङ्कसँग परामर्श गरेर नेपाल सरकारले नियमहरू बनाउन सक्छ। त्यसैले विदेशी विनिमय नियमित गर्ने नियमावली 2020 कसले बनायो त भन्ने क्वेसन आयो भने यहाँहरूले भन्नु पऱ्यो नेपाल सरकारले बनायो। तर नेपाल सरकारले बनाउन भन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कसँग परामर्श गरेर सरसल्लाह गरेर अनि बनाउनु पर्छ। त्यसैले यो नियमावली कसले बनाएको, राष्ट्र ब्याङ्कले, राष्ट्र अनुसन्धान विभागले, अर्थ मन्त्रालयले, अथवा चाहिँ नेपाल सरकारले? त्यस्तो बेलामा तपाईँहरूले के कुरा बुझ्नुपर्छ, नेपाल सरकारले हो भन्ने कुरा चाहिँ कुरा हो। त्यसैले नेपाल सरकार, नेपाल सरकारले चाहिँ यो गर्छ, नेपाल सरकारले बनाएको नियमावली हो। अब यो ऐनमा जुन 25 वटा धाराहरू छन् भन्यो, दफाहरू, त्यो दफाहरूमा भएका मूलभूत व्यवस्थाहरू के हुन् त भनेर हामीले हेऱ्यौँ भने, जस्तो पहिलो दफामा संक्षिप्त नाम, प्रारम्भ र विस्तार छ। यसको मूलभूत विशेषता एउटा के हो भन्दाखेरि, यो ऐन चाहिँ नेपालमा मात्रै होइन नेपालभन्दा बाहिर पनि लागू हुन्छ, है? त्यसैले यो कुरा याद गर्नु होला तपाईँहरूले, यो ऐन नेपालमा मात्रै होइन कि नेपालभन्दा बाहिर पनि लागू हुन्छ। यदि नेपालमा हुने कसुर गरेर कोही मान्छे भागेर विदेशतिर गएको छ भने त्यस्तो बेलामा यो ऐन चाहिँ त्यो मान्छेलाई पनि लागू हुन्छ, र नेपाली मान्छे जो नेपालभन्दा बाहिर गएर बसेर कारोबार गरिराखेको छ भने त्यसलाई पनि लागू हुन्छ। जस्तो नेपालभर बसोबास गर्ने सबै नेपालीलाई लागू हुन्छ, नेपाल बाहिर बसोबास गर्ने सबै नेपाली नागरिकलाई पनि लागू हुन्छ। जस्तो नेपाली नागरिकहरू कतर, युएई, दुबईतिर जति छन् तिनीहरूलाई पनि यो ऐन लागू हुन्छ। त्यस्तै नेपालमा दर्ता भई नेपाल बाहिर रहेका फर्म, कम्पनी, संस्था दर्ता भएर विदेशमै कारोबार गरेका छन् भने नेपालमा दर्ता भएका तिनीहरूलाई पनि लाग्छ। त्यसैले
यसको जुरिस्डिक्सन भनेको ग्लोबल जुरिस्डिक्सन भयो, संसारभरि यो ऐन लागू हुन्छ, तर संसारभरिका अमेरिकन नागरिकले लागू हुने भन्ने होइन, नेपाल नेपाली नागरिकहरू जहाँसुकै भए पनि लागू हुन्छ। त्यसपछि नेपाली नेपालमा दर्ता भएको संस्थाहरूले यदि विदेशमा शाखा खोलेर विदेशी विनिमयको अपचलन गरेको देखिन्छ भनेपछि तिनीहरूलाई पनि लागू हुन्छ, त्यसैले यो याद गर्नुहोला। त्यसपछि यसमा अरू परिभाषाको कुराहरू छ दफा दुईमा, त्यो परिभाषाहरू त्यति इम्पोर्टेन्ट छैन, होइन त्यति धेरै जानु पर्दैन। त्यहाँ दफा तिनमा विदेशी कारोबार गर्न इजाजत पत्र लिनुपर्ने भन्ने व्यवस्था छ। यो इजाजत पत्र विदेशी कारोबार गर्ने भनेको विदेशी मुद्राको खरिद र बिक्री गर्ने हो। विदेशी मुद्राको खरिद र बिक्री गर्नका लागि नेपाल राष्ट्र बैङ्कबाट इजाजत लिनुपर्छ। त्यसलाई हामीले मनी चेन्जर हुन्छ कतिपयहरू, होइन मनी चेन्जर भनेर भन्छ नि, मनी चेन्जरहरू गर्नलाई इजाजत पत्र लिनुपर्छ, लाइसेन्स लिनुपर्छ। त्यस्तै लाइसेन्स लिए नलिएर कारवाही गर्यो भने राष्ट्र ब्याङ्कले कारवाही गर्न सक्छ, अथवा लाइसेन्स लिएकाले पनि तोकिएका शर्तहरू पुरा गरेन भने राष्ट्र ब्याङ्कले कारवाही गर्न सक्छ। त्यसैले विदेशी विनिमय सम्बन्धी कारोबार इजाजत नलिएर कसैले कारोबार गर्यो भने त्यसलाई कारवाही कसले गर्छ भन्ने क्वेसन आउनसक्छ, राष्ट्र ब्याङ्कले कारवाही गर्छ भनेर भन्नु पऱ्यो। त्यस्तै तिन खमा विदेशी विनिमय कारोबार सम्बन्धी अन्य व्यवस्थाहरू भनेर त्यहाँनिर तोकेको छ, अरू व्यवस्थाहरू के छन् भन्ने कुराहरू तोकेको छ। त्यस्तै चारमा विदेशी कारोबार गर्ने प्रक्रिया के हो त, कसरी विदेशी कारोबार गर्ने, दर्ता कसरी गर्ने, लाइसेन्स कसरी लिने, खरिद कसरी गर्ने, बिक्री कसरी गर्ने, यसको प्रक्रिया के हुने भन्ने कुराहरू दफा चारमा तोकेको छ। त्यस्तै यहाँहरूले देख्न सक्नुहुन्छ अर्को दफा चार कमा नेपाली नागरिकले प्राप्त गरेको विदेशी विनिमय सम्बन्धी व्यवस्थाहरू गरेको छ, चार कमा, होइन। त्यस्तै चार खमा फेरि विदेशीलाई वस्तु बिक्री गर्दा वा सेवा प्रदान गर्दा गरिने भुक्तानीको व्यवस्था के हुन्छ भन्ने कुराहरू छ। जस्तो नेपालले एक्सपोर्ट गर्यो भने त्यो विदेशी विनिमय कसरी प्राप्त गर्ने, कहाँ राख्ने, खाता खोल्न पाउने कि नपाउने भन्ने कुराहरू त्यसमा छ। त्यस्तै दफा पाँचमा हेर्नुभयो भने केही वस्तु तथा बुलियन निकासी पैठारी गर्नमा प्रतिबन्ध भन्ने छ। यो केही वस्तु तथा केही मुद्रा हो, केही मुद्रा तथा बुलियन भन्ने होइन, मुद्रा भनेको त सिक्का भइहाल्यो होइन। त्यस्तै यो बुलियन भन्ने शब्द तपाईँ हेर्नुहुन्छ, बुलियन भनेको यो बहुमूल्य सोना चाँदी जस्ता जो चक्काहरू हुन्छ नि सुनको, हो त्यसलाई बुलियन भनेर भन्छ। बुलियन भनेको सुनहरू, धातुहरू जो चाहिँ एकदम बिस्कुटको रूपमा आएको हुन्छ, गहना होइन कि, त्यो बिस्कुटको रूपमा प्राप्त भएको हुन्छ, त्यसलाई चाहिँ हामी बुलियन भनेर भन्छौँ समग्रतमा। त्यो नेपाली मुद्रा, यहाँनिर मिस्टेक भएको छ, वस्तु होइन मुद्रा हो है, केही मुद्रा र बुलियन निकासी गर्न पैठारी गर्न प्रतिबन्ध लगाउन सक्छ राष्ट्र ब्याङ्कले। त्यसैले नेपालबाट सुन विदेश निर्यात गर्न पाइँदैन, किन पाइँदैन, यो ऐनले दिएको अधिकार प्रयोग गरेर राष्ट्र ब्याङ्कले नेपालबाट सुन विदेशमा पठाउन पाइँदैन। त्यस्तै नेपालमा पैठारी गर्न, इम्पोर्ट गर्न पनि पाइँदैन, तपाईँ हामी व्यक्तिले सुन चाहिँ विदेशबाट हामीले इम्पोर्ट गर्न पाउँदैनौँ है, 100 ग्रामसम्मको हामीले गहनाहरू पाउँछौँ। त्यसपछि अरू त्योभन्दा अरू काँचो सुन चाहिँ कुनै पनि व्यक्तिले पाउँदैन, ब्याङ्कहरूले मात्रै पैठारी गर्न पाउँछ होइन। त्यसैले राष्ट्र ब्याङ्कले यो यही ऐनको प्रयोग गरेर निर्णय गरेको छ, त्यसको आधारमा हुन्छ। त्यस्तै अर्को चाहिँ विदेश दफा छमा विदेशी विनिमय प्राप्त गर्ने नेपाल सरकारको अधिकार भन्ने छ। अब यो भनेको के हो भन्दा, यदि नेपालमा कुनै मौद्रिक सङ्कट आइपुग्यो, आर्थिक सङ्कट आइपुग्यो, नेपाल एकदमै तहस नहसको स्थितिमा छ, आर्थिक रूपमा एकदमै भयावह परिस्थिति हुँदैछ, र नेपालमा विदेशी मुद्राको सञ्चित एकदमै घटेर एकदम नाके बराबर छ भने, त्यस्तो बेलामा नेपाल सरकारले तपाईँ हामी कुनै पनि व्यक्तिसँग भएको विदेशी मुद्रा खुरुक्क लगेर ब्याङ्कमा लगेर राख भनेर भन्न सक्छ। त्यो प्राप्त गर्ने अधिकार नेपाल सरकारलाई छ होइन, तर त्यसलाई त्यसको बदलामा त हामीलाई केही न केही दिन्छ, तर मलाई बिक्री गर है, तिमी राखिराख्नु पाउँदैनौ अब, मलाई सङ्कट पऱ्यो भनेर भन्न सक्छ। त्यसैले विदेशी विनिमय एटलिस्ट कुनै पनि हालतमा नेपाल सरकारले पाउन सक्छ, त्यो अधिकार यो ऐनले दिएको छ। भोलि तपाईँसँग डलर राख्नुभएको छ, डलर खाता छ, ए नेपाल सरकार टाटपल्टिन लाग्यो, डलर छैन, नेपाल सरकारले माग्यो भने है म मेरो सम्पत्ति म कहाँ दिन्छु भन्ने कुरा हुँदैन। त्यो विदेशी विनिमय प्राप्त गर्ने अधिकार नेपाल सरकारलाई दफा छले दिएको छ। त्यसरी कुन दफाले दिएको छ भन्ने क्वेसन पनि आइदिन सक्छ, अलिकति इम्पोर्टेन्ट, अलिक बेसी इम्पोर्टेन्ट। त्यस्तै विदेशी विनिमय प्राप्त गर्न सक्ने भएका व्यक्तिको कर्तव्य के हो भन्ने छ दफा साथमा, तिनीहरूले के गर्नुपर्छ त भन्ने कुराहरू, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने कुरा छ। त्यस्तै दफा आठमा पैठारीकर्ता भनेको इम्पोर्टरको दायित्व के हो भन्ने छ। जस्तो इम्पोर्टरले एलसी खोल्नुपर्छ, अनि त्यो विदेशी पैसा भुक्तानी गर्नुपर्छ, टाइममै भुक्तानी ल्याउनुपर्छ, त्यो टाइममै भुक्तानी ल्याइसकेपछि त्यस्तो भुक्तानीलाई बैङ्क खातामा राख्नुपर्छ, आफू खुसी राख्नु हुँदैन र त्यसको अपचलन गर्नु हुँदैन। त्यस्ता प्रकारका दायित्वहरू इम्पोर्टर, इम्पोर्ट गर्ने मान्छेलाई तोकिएको छ। त्यस्तै अर्को निकासी गरिएको मालवस्तुको मूल्य भुक्तानी कसरी गर्ने भन्ने छ होइन। त्यस्तै अर्को निकासी गरिएको मालवस्तुको मूल्य भुक्तानी प्राप्त गर्ने बारेको छ दफा नौकमा।
नौ खमा निकासीकर्ताले गर्ने नहुने कुराहरू छ, नौ खमा होइन दफा नौ खमा निकासीकर्ताले गर्ने नहुने भनेर तोकिएको तरिका बाहेक अन्य तरिकाबाट विदेशमा पैसा पठाउनुहुन्न है त्यो निकासीकर्ताले गर्न नहुने काममा के कस्तो कामहरू छ त जस्तो तोकिएको तरिका एलसी अथवा टिटी अथवा अरू स्विफ्ट अथवा ड्राफ्ट बाहेक अरू कुराबाट तपाईँले पैसा पाउनुहुन्न पाउनु त हुँदैन, ब्याङ्किङ तरिकाबाट मात्रै तपाईँले सामान भुक्तानी पैसा भुक्तानी प्राप्त गर्नुपर्छ। त्यस्तै सामान पठाइसकेपछि ढिलो गरेर पैसा प्राप्त हुने गर्नुहुन्न, त्यस्तै हुन्डीको कारोबार गर्नुहुन्न। तपाईँले विदेशमा सामान पठाउनु भयो त्यो सामान सामानको जुन तपाईँले पैसा प्राप्त हुनुहुन्छ प्राप्त गर्दाखेरि त्यो तपाईँको कोही मान्छे आफन्त छोराछोरी नातेदार अमेरिकातिरै छ अमेरिकाबाटै सामान अमेरिकामै सामान पठाएको हो अनि त्यो पैसा तिन देऊ भाउ मलाई यहाँ चाहिँदैन भनेर भन्न पाउनुहुन्न, त्यो भनेको हुन्डी हो। त्यसलाई यसले चाहिँ के गरेको छ त पूर्ण रूपमा वर्जित गरेको छ, निकासी भएको माल माल सामानको पुरा मूल्यको भुक्तानी प्राप्त गर्नुपर्छ तपाईँ, यसमा तलमाथि हुँदैन। तपाईँले बिलमा एक करोडको सामान निकासी गर्नुभएको छ भने तपाईँले एक करोड डलर ल्याउनै पर्छ नेपालमा, मैले उतै हिसाब मिलान गरेँ सेटलमेन्ट गरेँ भन्न पाइँदैन, किन भन्दा यो ऐनले निकासी गरिएको माल वस्तुको मूल्य भुक्तानी प्राप्त गर्ने व्यक्तिको दायित्व निकासीकर्ताको दायित्व भनेर तोकेको छ। त्यस्तै नौ गमा भुक्तानी दिन वा गर्नमा प्रतिबन्ध लगाएको छ, कतिपय अवस्थामा जस्तो भुक्तानी दिन वा गर्नमा प्रतिबन्ध भन्नुको मतलब के हो भन्दा राष्ट्र ब्याङ्कले तोकेको अवस्था बाहेक नेपालमा बसोबास गर्ने कुनै पनि व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले नेपाल बाहिर बसोबास गर्ने कुनै व्यक्तिलाई कुनै पनि किसिमको विदेशी मुद्रा भुक्तानी दिन हुँदैन, यो भुक्तानी दिनमा प्रतिबन्ध भनेको त्यो हो। तपाईँ हामीले विदेशमा बसेको कोही पनि मान्छेलाई हामीले विदेशी मुद्रा भुक्तानी दिन पाउँदैनौँ, त्यसलाई यसले प्रतिबन्ध लगाएको छ। त्यस्तै दफा दसमा यहाँहरूले हेर्नुभयो भने धितोपत्रहरूको नामसारी तथा निकासीमा नियन्त्रण भनेको छ। नेपालको धितोपत्र भनेको सेयर हो, सेयरहरू स्टकहरू डिभेन्चरहरू बोन्डहरू यिनीहरू सेयरहरू विदेशमा लगेर कारोबार गर्न पनि पाइँदैन, विदेशी मान्छेलाई यहाँबाट नामसारी गराउन पनि पाइँदैन, त्यो यसले चाहिँ बन्द गरेको छ। त्यस्तै दस कमा हाम्रो लगानी गर्नमा प्रतिबन्ध भनेको छ, ब्याङ्कले तोकिदिएको आधारमा मात्रै लगानी गर्न पाइन्छ, नेपाली नागरिकले विदेशमा गएर लगानी गर्न पाइँदैन। त्यसैले तपाईँ हामीले हामीसँग टन्न पैसा छ भन्दैमा विदेशमा गएर लगानी गर्नलाई पाउँदैनौँ, लगानी गर्नमा सिधा सिधा यो ऐनले प्रतिबन्ध लगाएको छ। त्यसैले नेपालको जतिसुकै धनी मान्छेले पनि अब विदेशमा गएर म चाहिँ ठुल्ठुला सेयर किन्छु घर महलहरू किन्छु भन्न पायो त पाएन, किन भन्दा लगानी गर्नमा प्रतिबन्ध लगाएको छ हाम्रो ऐनको दफा दस कले। र अब लगानी गर्नमा प्रतिबन्ध लगाइसकेपछि किन लगायो, अब यो लगाइसकेपछि नेपालबाट पैसा जुन विदेशी मुद्रा हुन्छ यो चाहिँ अब ओभर बिलिङ गरेर जान्छ। अस्ति नै एकजना साथीले सोध्नु भएको थियो नि ओभर बिलिङ किन गर्छ त भन्सारमा, भन्दा अब विदेशमा तपाईँ गएर लगानी गर्न पाउनुहुन्न, नेपालमा तपाईँसँग टन्न पैसा छ भने यो पैसालाई तपाईँले के गर्नुपर्छ विदेशमा पठाउन खोज्दै हुनुहुन्छ, विदेशमा पठाउन खोज्नुभयो भने त्यहाँको जो एक्सपोर्टर छ त्योसँग मिलेर तपाईँले के गर्नुहुन्छ त अब एक लाखको सामानलाई दस लाख भनेर मूल्य कायम गराउनुहुन्छ, दस लाखको एलसी खोल्नुहुन्छ अनि दसैँ लाख रुपियाँ त्यहाँ पठाइदिनुहुन्छ अनि उसले चाहिँ तपाईँको नातेदारलाई त्यहाँ चाहिँ गएर नौ लाख रुपियाँ दिन्छ, एक लाख रुपियाँ उसको आफ्नो व्यापारको आफ्नो नाफा हुन्छ आफ्नो कारोबार हुन्छ। यसरी हो त्यो विदेशमा लगानी गर्नमा प्रतिबन्ध लगाएको कारणले पनि हुन्डीको कारोबारहरू चाहिँ बढ्दै गएको छ। तर अर्कोतर्फ अब यदि हामीले विदेशमा लगानी गर्नलाई पुरा ओपन छोडिदिने हो भने नेपालमा त लगानीको माहौल छैन भने नेपालमा जे जति अधिकतर उद्योगपतिहरू छन् यी त सबै जान्छन् पलायन हुन्छन्, त्यसैले पनि यो लगानीमा प्रतिबन्ध गर्न जरुरी छ। त्यस्तै अर्को दस खमा विदेशी विनिमयमा ऋण लिने दिने व्यवस्था नेपाल सरकारले अथवा बैङ्कहरूले विदेशी विनिमयमा ऋण लिन चाहिँ सक्छन्, अरूले सक्दैनन्। तपाईँ हामीले विदेशी विनिमयमा विदेशी मुद्रामा ऋण लिन सक्दैनौँ, नेपाल सरकारले र चाहिँ बैङ्कहरूले चाहिँ त्यस्तो लिन सक्ने व्यवस्था गर्न सक्छ राष्ट्र ब्याङ्कले। त्यस्तै दस गमा फेरि विदेशी विनिमय फिर्ता लैजाने लगानी तथा हक हस्तान्तरण गर्ने सम्बन्धी व्यवस्था छ। जस्तो विदेशी लगानी गरेको छ एनसेलले त नेपालमा लगानी गरेको छ होइन, एक्जियाटा कम्पनीले नेपालमा टन्न लगानी गरेको छ एनसेलमा भने एनसेलले त नाफा कमाइरहेछ भने त्यो नाफाको रकम जुन छ त्यो रकम त उसले विदेशी मुद्रामा विदेश लैजानु पाउनु पऱ्यो नि त हो, त्यसलाई भन्छ दफा दस कले, त्यसलाई दस गले त्यसलाई समेटेको छ, त्यसलाई हामी रिप्याट्रिएसन इन्कम भनेर भन्छौँ, रिप्याट्रिएसन अफ इन्कम भनेर भन्छौँ। विदेशमा लैजाने आफ्नो लगानीबाट प्राप्त भएको के लैजानु पाइन्छ भन्दा जस्तो विदेशी कर्ताले कुनै नेपालमा विदेशी मुद्रा ल्याएर पहिला लगानी गरेको छ भने त्यो लगानी बापत प्राप्त हुने जुन बेनिफिट छ नि जुन लाभ नाफा अथवा त्यसबाट प्राप्त हुने डिभिडेन्डहरू
अथवा ऋण लगानी गरेको छ भने ऋण फिर्ता लिने कुरा र ऋणको ब्याजहरु लिने कुरा यो कुरा चाहिँ विदेशीले लान पाउँछ यो हाम्रो दफा 10 गले भन्यो है त्यस्तै दफा 11 ले के भन्यो त विवरण माग गर्न सक्ने भन्ने कुरा गरेछ अब यो विवरण भनेको बैंकले आफूले लाइसेन्स दिएका जति पनि इजाजत पत्र प्राप्तवालाहरु छन् मनी चेन्जरहरु जति छन् यिनीहरुबाट विवरणहरु समय समयमा माग गर्न सक्छ भन्ने कुरा हो त्यस्तै 11 कमा अनुसन्धान अधिकारी तोक्ने भन्ने छ अब हेर्नुहोस् है यहाँनिर तपाईँले दुईवटा कुरालाई अलग अलग ढङ्गले बुझ्नु होला एउटा यो ऐनको कार्यान्वयन गर्ने अर्को यो ऐन बमोजिम कसैले कसुर गरेको छ भने त्यसलाई दण्ड सजाय दिने दुईवटा अलग अलग काम छ है यो ऐनको कार्यान्वयनको लागि नियमावलीहरू बनाउने निर्देशिकाहरू बनाउने परिपत्रहरू गर्ने विभिन्न सूचनाहरू जारी गर्ने सम्पूर्ण काम नेपाल राष्ट्र बैङ्कको हुन्छ कसको हुन्छ नेपाल राष्ट्र बैङ्कको हुन्छ यो ऐनको कार्यान्वयन गर्नलाई तर यो ऐन बमोजिम कसैले कसुर गर्यो कसैले विदेशी विनिमयको अपचलन गर्यो होइन कसैले विदेशी विनिमयको अपचलन गरेको केसमा चाहिँ मुद्दा चलाउनु पर्यो अदालतबाट सजाय दिलाउनु पर्यो भने त्यस्तो बेलामा नेपाल राष्ट्र बैङ्क अनुसन्धान अधिकारी हुन सक्दैन नेपाल राष्ट्र बैङ्क भनेको कसैलाई जेल हाल्ने कसैलाई चाहिँ कसैलाई अनुसन्धान गर्ने त्यस्तो निकाय होइन त्यो भनेको एकदम स्वायत्त प्रोफेसनल बडी हो त्यसका लागि सरकारले नै काम गर्नुपर्छ सरकार अन्तर्गतको राजस्व अनुसन्धान विभाग जुन छ त्यो राजस्व अनुसन्धान विभागको महानिर्देशकलाई नेपाल सरकारले अनुसन्धान अधिकारी भनेर तोकेको छ त्यसैले राजस्व अनुसन्धान विभागले मुद्दा चलाउने काम गर्छ अब यहाँनिर तपाईँलाई इक्जाममा क्वेसन चाहिँ आउन सक्छ सम्पत्ति के अरे यो विदेशी विनिमय अपचलन नियन्त्रण ऐन 2019 बमोजिमको कार्यान्वयनको लागि सूचनाहरू जारी गर्ने काम कसले गर्छ भन्ने क्वेसन आयो भने तपाईँले के भन्नु पर्यो नेपाल राष्ट्र बैङ्कले अब विदेशी विनिमय अपराधको अनुसन्धान गर्ने निकाय को हो भनेर आयो भने राजस्व अनुसन्धान विभाग हो त्यो विभागको महानिर्देशकले यस्ता केसहरूको के गर्छ त अनुसन्धान गर्छ है त्यस्तै 11 खमा तपाईँले हेर्नुभयो भने 11 खमा शङ्का लागेको व्यक्तिको खानतलासी लिन सक्छ अब कसले लिन सक्छ त भन्दा राष्ट्र ब्याङ्कले लिने होइन यो खानतलासी लिने भनेको त के हो अनुसन्धानको काम हो नि त त्यसैले यो चाहिँ के हो त राष्ट्र ब्याङ्कले लिने होइन कि यो राजस्व अनुसन्धान विभागले लिने हो राजस्व अनुसन्धान विभागले कुनै पनि व्यक्तिलाई तपाईँ हामी जोसुकैलाई पनि शङ्का लायो भने तुरुन्त उसले चाहिँ खानतलासी लिन सक्छ यसमा कुनै चाहिँ र तर पनि छैन त्यहाँ देयर इज नो इफ एन्ड बट यसले राजस्व अनुसन्धान विभागको डिजीलाई लाग्यो कि तपाईँको बोजीमा तपाईँको घरमा विदेशी विनिमय राखेको छ भन्ने लाग्यो भने उसले जतिसुकै खेर पनि शङ्का लाग्ने बित्तिकै खानतलासी गर्न सक्छ त्यसैले यो एकदमै डेन्जर किसिमको ऐन छ है यसलाई दुरुपयोग हुन सक्ने सम्भावना पनि छ त्यस्तै सवारी रोक्ने र खानतलासी लिने गर्न पनि गर्न सक्छ सवारी साधनहरू रोक्न सक्छ सवारी साधनहरू खानतलासी लिन सक्छ त्यस्तै अर्को चाहिँ घर वा कारोबारको ठाउँको खानतलासी पनि लिन सक्छ पक्राउ गर्न पनि सक्छ कुनै व्यक्तिलाई है पक्राउ पनि गर्न सक्छ र हिरासतमा राख्न पनि सक्छ हिरासतमा राख्नलाई उसले चाहिँ पक्राउ गर्छ पक्राउ पुर्जी लिएर पक्राउ गर्छ र पक्राउ पुर्जी लिएर पक्राउ गरिसकेपछि बाटाका म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेस गर्नुपर्छ र मुद्दा हेर्ने अधिकारी समक्ष पेस गरिसकेपछि एकैपटक वा पटक पटक 7 दिनमा नबढाएर बढीमा 30 दिनसम्म थुनामा छ हेर्नुहोस् है राजस्व अनुसन्धान राजस्व चुनाव तथा अनुसन्धान ऐन जुन थियो त्यो ऐन बमोजिम एकैपटक वा पटक पटक 15 दिनमा नबढ्ने गरेर 90 दिनमा थुनामा राख्ने भन्ने हामीले पढ्थ्यौँ नि अब यहाँनिर फेरि यो ऐनले अर्कै व्यवस्था गर्यो एकैपटक 7 दिनमा वा पटक पटक 7 दिनमा नबढाइकन बढीमा 30 दिनसम्म हिरासतमा राख्न सक्ने व्यवस्था यो ऐनले गर्यो त्यस्तै दफा 11 छमा गोप्यता राख्नुपर्ने भन्ने कुरा छ त्यस्तै दफा 11 जमा फेरि कब्जा गरिएको विदेशी विनिमय तथा लिखतहरू सुरक्षित राख्नुपर्ने त्यस्तै 11 छमा कब्जाको निशा दिनुपर्ने सामान्य कुराहरू छन् कब्जा गरेपछि यो सामान कब्जा गरे है भनेर निशा दिनु पर्यो त्यसको प्रमाण दिनु पर्यो त्यस्तै 11 यामा प्रतिवेदन पेस गर्ने भनेछ यो क्वेसन पनि तपाईँलाई आउन सक्छ है यो प्रतिवेदन पेस गर्ने भनेको के हो त भन्दा यो ऐन बमोजिम है यो ऐन बमोजिम जति पनि कारवाहीहरू भएका छन् ती सबै कारवाहीहरूको बारेमा अनुसन्धान अधिकारीले अथवा राजस्व अनुसन्धान विभागको महानिर्देशकले आफूले गरेका सबै काम कारवाहीहरूको प्रतिवेदन नेपाल सरकार समक्ष दिनुपर्छ कसलाई दिने नेपाल सरकार समक्ष नेपाल सरकार भनेको को हो नेपाल सरकार भनेको मन्त्री परिषद हो है नेपाल सरकार भनेको तपाईँ जस्तो कसलाई बुझ्नुहुन्छ तर प्रधानमन्त्रीलाई मन्त्री परिषदलाई प्रधानमन्त्रीको कार्यालयलाई मन्त्रीहरूलाई सचिवहरूलाई को हो नेपाल सरकार भनेको नेपाल सरकार भनेको मन्त्री परिषद हो
है मन्त्री परिषद समक्ष पेस गर्नुपर्छ, त्यो चाहिँ व्यवस्था छ है। अर्को 12 दफामा हेर्नुभयो भने निर्देशन दिने, विनियम बनाउने बैङ्कको अधिकार भनेको छ। यो ऐन कार्यान्वयनको लागि निर्देशन कसले दिन सक्छ? बैङ्क, राष्ट्र बैङ्कले। त्यस्तै विनियमहरू बनाउन कसले सक्छ? नियम बनाउन सक्दैन राष्ट्र बैङ्कले। हेर्नुहोस् है, नियम कसले बनाउँछ त? नियम नेपाल सरकारले बनाउँछ, तर विनियम कसले बनाउँछ त? राष्ट्र बैङ्कले बनाउँछ। नियम भनेको ऐन अन्तर्गत डाइरेक्टली बन्ने ऐनको एक्सप्लानेसन हो, तर विनियम भनेको त्यसको एउटा कुनै विषयवस्तुलाई लिएर बनाउने। जस्तो विदेशी विनिमय नियमित गर्ने नियमावली 2020 के हुन्छ त? यो विदेशी विनिमय व्यवस्थापन नियमित गर्ने ऐनका जुन कुराहरू छन् ती सबैलाई व्याख्या गरेर नियम बनाइन्छ। त्यो नियम अन्तर्गत एउटा कुनै विषयवस्तु जस्तो आयात निर्यात कारोबार, एलसीको कारोबार, विदेशी खाता खोल्ने सम्बन्धी विनियमावली, अथवा मान्छेको गोजीमा कति पैसा राख्ने, लेनदेन कति गर्ने, त्योसँग सम्बन्धित विनियमावलीहरू बनाउन सक्छ। विनियमावली बनाउने अधिकार राष्ट्र बैङ्कको छ। त्यस्तै यो ऐन बमोजिम ठेकापट्टा गर्न नपाइने भन्ने छ, त्यो सामान्य कुरा भइहाल्यो होइन। त्यस्तै अर्को दफा 15 अहिले हेर्नुभयो भने नेपाल सरकारले निर्देशन दिन सक्ने भन्ने छ है, नेपाल सरकारले निर्देशन दिन सक्ने भन्ने छ। जस्तो यो ऐनको कार्यान्वयनको लागि आवश्यक सम्झेमा बैङ्कलाई नेपाल सरकारले बेला बेलामा निर्देशन दिन सक्छ, त्यो कुरा हो। बैङ्कलाई भनेको नेपाल राष्ट्र बैङ्कले, राष्ट्र बैङ्कले जे मनलाई त्यो गर्न पाउँदैन। यो ऐनले सम्पूर्ण अधिकार राष्ट्र बैङ्कलाई दिएको छ, त्यो अनुसन्धान गर्नेदेखि बाहेकको। अनुसन्धान गर्ने अधिकार राष्ट्र अनुसन्धान विभागलाई दियो, त्यो पनि ऐनले दिएको होइन, नेपाल सरकारले दियो। ऐनले त के भन्यो? नेपाल सरकारले अनुसन्धान अधिकारी तोक्नेछ भन्यो। अब अनुसन्धान अधिकारी नेपाल सरकारले कसले तोक्यो त? राजस्व अनुसन्धान विभागलाई तोक्यो है। त्यस्तै अर्को चाहिँ निरीक्षण गर्ने नेपाल सरकारको अधिकार र नेपाल राष्ट्र बैङ्कको दुइटैको अधिकार हुन्छ। नेपाल सरकारले निर्देशन दिन सक्छ, खाता खोल्दा राष्ट्र बैङ्कको स्वीकृति लिनुपर्छ। विदेशी मुद्रामा खाता खोल्नु पऱ्यो भने नेपाल राष्ट्र बैङ्कको स्वीकृति यहाँहरूले लिनुपर्छ। त्यस्तै अर्को दफा 17 दण्ड सजायको कुरा गरेको छ, हामी त्यसको बारेमा अलिक डिटेलमा चर्चा गर्छौँ। दफा 18 जाँचबुझ गर्ने र मुद्दा चलाउने कुरा छ, राष्ट्र अनुसन्धान विभागले गर्छ, यो कुरा बुझिराख्नु होला। त्यस्तै 18 मुद्दा दायर गर्ने भन्ने छ, कहाँ गर्ने त? कुन अदालतमा गर्ने भन्ने क्वेसन एकदम इम्पोर्टेन्ट छ। त्यो भनेको जिल्ला अदालतमा, सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्ने हो। यो सम्बन्धित जिल्ला अदालत भन्नाले जस्तो बुटवलमा कुनै विदेशी विनिमय अपचलनको केस भयो भने अनुसन्धान राष्ट्र अनुसन्धान विभागले गर्छ, तर त्यसको मुद्दा दायर गर्दाखेरि जिल्ला अदालत रूपन्देही भैरवमा जानु पऱ्यो मुद्दा दायर गर्नलाई। त्यसरी सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर हुन्छ। अनि तपाईँलाई क्वेसन विभिन्न विशेष अदालत, उच्च अदालत, सम्बन्धित जिल्ला अदालत, काठमाडौँको जिल्ला अदालत भन्ने खालको दिन सक्छ। त्यसैले के गर्नु पर्यो त? सम्बन्धित जिल्ला अदालत है, जहाँ घटना घटेको छ त्यहाँको जिल्ला अदालत। त्यस्तै 18 कागजातको प्रतिलिपि प्रमाणित गर्ने भन्ने कुरा छ, 19 लिखित बदर हुने भन्ने कुरा छ। त्यस्तै 20 खबर गरेमा इनाम दिने भन्ने छ, यो इनाम दिने पनि इम्पोर्टेन्ट छ तपाईँलाई है। इनाम दिनेमा तपाईँले विदेशी विनिमय अपचलन हुँदैछ भन्ने कुराको जानकारी राजस्व अनुसन्धान विभागलाई दिनुभयो र तपाईँको इन्फर्मेसनको आधारमा राजस्व अनुसन्धान विभागले छापा माऱ्यो, त्यसपछि उसले अनुसन्धान गर्यो, अदालतमा मुद्दा दायर गर्यो र त्यो कुरा ठिक लाग्यो, प्रमाणित भयो अदालतबाट भनेपछि जति बिगो प्रमाणित हुन्छ त्यसको बिगो प्रमाणित जति हुन्छ त्यसको 20% पुरस्कार पनि आउनुहुन्छ है। इनाम दिने भनेको तपाईँले पुरस्कार दिने हो, कति पर्सेन्ट दिने त? बिगोको 20% है, बिगोको 20% यसलाई याद गर्नु होला। र दुईजनाभन्दा बढीसम्म भने त्यसलाई चाहिँ दामासाहीको दरले बाँडेर जान्छ। 21 दाबी उजुरी नलाग्ने भन्ने छ, 22 नियम बनाउने अधिकार नेपाल सरकारलाई छ। त्यस्तै 23 खारेजी यसले चाहिँ खारेज गरेको छ भनेर अघि हामीले भनिसक्यौँ। देश विनिमय सटाई नियन्त्रण ऐन 2017 यसले खारेज गरेको छ र अर्को हाल भइरहेका इजाजत पत्र भन्ने छ र दफा 25 चाहिँ खारेज छ है। दफा 25 ऐनमा हुन्छ तर डट हुन्छ, त्यहाँ खारेज हुन्छ, किन भन्दा यो खारेज गरिसकेको छ। त्यसैले 25 चाहिँ छैन। अब यो त हामीले संक्षेपमा 25 धाराहरूमा के छ भन्ने कुराहरू गऱ्यौँ, तर अब अलिकति एनरलाई अलिकति इम्पोर्टेन्ट कुरालाई अलिकति डिटेलमा एक्सप्लेनेसन गरौँ। जस्तो दफा 3 अघि हामीले मैले भन्न त भने तर अब ऐनकै भाषामा के लेखेको छ त्यो कुरा पनि हेरौँ। विदेशी विनिमय कारोबार गर्न इजाजत पत्र लिनुपर्ने भन्ने छ। कुनै पनि व्यक्ति संस्था फर्मले विदेशी विनिमयको कारोबार भनेको खरिद बिक्री गर्नु पऱ्यो भने राष्ट्र बैङ्कबाट इजाजत पत्र लिनुपर्छ मनी चेन्जरको रूपमा होइन। त्यस्तै यस्तो इजाजत पटके रूपमा पनि लिन सकिन्छ। पटके भनेको अकेजनली, कहिले काहीँ तपाईँलाई रेगुलर वर्षौँ तपाईँ व्यवसाय त्यही होइन, अहिलेलाई गर्नु पऱ्यो भने त्यसरी पनि लिन सकिन्छ।
त्यो लिँदाखेरि त्यो लिएका ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले यसरी काम गर भनेर आदेश र निर्देशन दिन सक्छ। त्यो राष्ट्र ब्याङ्कको आदेश र निर्देशन पालना गर्नु त्यो इजाजत पत्रधारीको अनिवार्य कर्तव्य हुन्छ। सिम्पल यति कुरा मात्रै, इजाजत लिनुपर्छ, बिना इजाजत कारोबार गर्न पाइँदैन। इजाजत कटके पनि हुन्छ, कहिलेकाहीँमा कामको लागि मात्रै पनि लिन सकिन्छ। त्यसपछि यो विदेशी विनिमय कारोबारको इजाजत लिइसकेपछि त्यो इजाजत नवीकरण पनि गराउनुपर्छ। त्यसपछि तपाईँले राष्ट्रपतिले आदेश पनि दिनसक्छ, निर्देशनहरू दिनसक्छ, तिनलाई हुबहु पालना गर्नुहोस्। अब यदि विदेशी विनिमय कारोबार सही ढङ्गले गरेन लाइसेन्स लिएको मान्छेले, भनेपछि राष्ट्र ब्याङ्कले कारवाही पनि गर्नसक्छ। के कारवाही गर्न सक्छ त? नसियत दिनसक्छ भने चेतावनी दिने, नसियत भनेको चेतावनी दिने, अघि उपरान्त यस्तो नगर्नु होला भनेर थर्काउने, होइन, त्यसलाई नसियत दिने भनेर भन्छ। यस्तै विदेशी विनिमयको कुनै सबै कारोबारहरू रोक्का लगाउन प्रतिबन्ध लगाउन सक्छ, नगद धरौटी राख्नुपर्छ, त्यो धरौटी जफत गर्न पनि सक्छ, र उस्तै पऱ्यो भने इजाजत पत्र निलम्बन पनि गर्नसक्छ। है, यसरी चाहिँ राष्ट्र ब्याङ्कले कारवाही गर्न सक्छ यो मनी चेन्जरहरूलाई। है, त्यस्तै विदेशी विनिमय कारोबार सम्बन्धी अन्य व्यवस्था भनेर तिन खमा छ। त्यो अन्य व्यवस्थाहरू राष्ट्र ब्याङ्कले सूचना प्रकाशन गरेर तोकिदिए पनि हुने भन्ने कुराहरू मात्रै छ। अर्को चाहिँ विदेशी विनिमय कारोबार गर्ने प्रक्रिया भनेर तोकेको छ, इजाजत पत्र बाहेक अरूका मान्छेहरूसँग, अरू व्यक्तिहरूसँग तपाईँ हामीले खरिद गर्न पाउँदैनौँ, र ब्याङ्कले तोकिदिएको सट्टै दरमा फरक गरेर पनि पाउनु खरिद गर्न पाइँदैन। एउटा ब्याङ्कले एउटा निश्चित दरबन्दी तोक्छ, त्यसको आधारमा हामीले कारोबार गर्ने हो। यी कुराहरू धेरै इम्पोर्टेन्ट कुराहरू छैन, अघि हामीले व्याख्या गरेकै कुरा छ। त्यस्तै मुद्रा र बुलियन निकासी र पैठारी गर्नमा प्रतिबन्ध भन्ने कुरा अघि मैले भने, नेपाली मुद्रालाई तोकिएको परिमाणभन्दा बढी बाहिर पठाउनु पनि पाइँदैन, बाहिरबाट तोकिएको परिमाणभन्दा बढी क्यासै ल्याउन पनि पाइँदैन। यसरी चाहिँ कुनै सुनहरू, कच्चा सुनहरू त्यसरी त्यो पैठारी गर्न पनि पाइँदैन, र त्यस्तो कच्चा सुनहरू ल्याउन पनि पाइँदैन। अब यहाँनिर पैठारीकर्ताको दायित्व भन्ने छ, होइन, पैठारीकर्ताको दायित्व के हो त भन्दा, तपाईँले नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन 2074 छ, त्यो एकीकृत निर्देशन 2074 केही पैठारीकर्ताको दायित्व भनेर तोकेको छ। यसमा पैठारीकर्ताले समयभित्रै पैठारी गरेर आफ्ना कागजातहरू राष्ट्र ब्याङ्कसँग पेस गर्नुपर्छ, होइन, एलसी खोलेर एलसीभन्दा बाहेकबाट पैसाहरू प्राप्त गर्न हुँदैन। तर अब विभिन्न सुविधा दिएको छ अहिले, ब्याङ्क टिटी ट्रान्सफरहरू पनि गर्न पाउँछ भन्ने कुराहरू छ। त्यस्तै मूल्य र परिमाण बमोजिम नै पैठारी गर्नुपर्छ, प्रतिपत्रमा जति खोलेको छ। त्यसैले एलसी घोटाला काण्ड भन्ने तपाईँले सुन्नुभएको छ एकपल्ट, नेपालमा ठुलो एउटा घोटाला भएको थियो एलसी, होइन, 2055-54 सालतिर। त्यसैले एलसीमा जति रकम खोलेको छ, जति उल्लेख गरेको छ, त्यति नै परिमाणको पैठारी गर्नुपर्छ। त्योभन्दा घटी बेसी प्रमाण गर्न पाइन्न, त्यो गऱ्यो भने त्यो विदेशी मुद्रा अपचलन गरेको हुन्छ। है, यो कुराहरू चाहिँ पैठारीकर्ताको दायित्व हो। निकासी सम्बन्धी केही व्यवस्थाहरू पनि छन्। निकासी भनेको नेपालबाट बाहिर पठाउने हो, त्यो बाहिर पठाउँदा चाहिँ नेपालभित्र यसको पैसाको व्यवस्था कसरी गर्ने भन्ने कुरा मात्रै हुन्छ। यसमा अरू कुराहरू हामीले हेर्दैनौँ। यो विदेशी विनिमय भनेको पैसाको ट्रान्जेक्सन कसरी गर्ने भन्ने कुरा हो। यसमा पनि प्रज्ञापन पत्रमा उल्लेखित घोषित मूल्य नै प्राप्त गर्नुपर्छ। निकासी गर्दा त तपाईँले के गर्नुपर्छ त, विदेशबाट पैसा प्राप्त गर्नुहुन्छ, त्यो पैसा पनि प्रज्ञापन पत्रमा घोषित भएको मूल्य तपाईँले प्राप्त गरेको हुनुपर्छ। विदेशमै भुक्तानी गर्न पाउनुहुन्न, नेपालमै ल्याउनुपर्छ त्यो पैसा। है, निकासी गर्दाखेरि सामान निकासीकर्ताले गर्नै नहुने काम भन्ने छ। तोकिएको तरिका बाहेक अरू तरिकाबाट निकासी भएका मालसम्मानमा भुक्तानी गर्नै हुँदैन। त्यस्तै तोकिएको अवधिभन्दा ढिलाइ पनि गर्न हुँदैन। त्यस्तै मालसामानको पुरा मूल्य भुक्तानी नगर्ने काम गर्नुहुन्न भनेको, हुन्डीको काम गर्नुहुन्न भनेको संक्षेपमा अहिले, है, सही विभागीकरण गर्नुपर्छ भन्ने कुरा हो। त्यस्तै अर्को चाहिँ कुनै पनि धितो पत्रहरू निकासी गर्न पाइँदैन। नेपालभित्रको सेयरहरू विदेशमा लगेर बेच्न चाहिँ पाइँदैन, यसको भनाइ मकसद यति मात्रै हो। त्यस्तै अर्को लगानी गर्नमा प्रतिबन्ध भन्ने कुरा छ, अघि पनि मैले भने, होइन, कुनै पनि नेपाली नागरिकलाई विदेशमा गएर लगानी गर्नमा अहिले प्रतिबन्ध लगाएको छ। त्यस्तै प्रचलित कानुनले व्यवस्था गरेको र ब्याङ्कले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको व्यवस्था बाहेक कसैले पनि विदेशी विनिमयमा ऋण लिन हुँदैन। हाल ब्याङ्क वित्तीय संस्था कम्पनीहरूले कर्जा लिन सक्दछ भन्ने सार्वजनिक सूचना छ। है, अब विदेशी लगानी फिर्ता लैजाने भन्ने अघिकै कुराहरू हो। है, यो छोटो छ, धेरै लामो छैन। है, विदेशी लगानी फिर्ता लैजाने भन्नुको मतलब, विदेशी लगानीकर्ताले नेपालमा लगानी गरेको छ, विदेशी मुद्रा ल्याएको छ, अघि मैले जुन एनसेलको उदाहरण दिएको थिएँ नि, त्यही कुरा हो। एनएसएलले नेपालमा टन्न लगानी गरेको छ, त्यस बापत नाफा प्राप्त हुन्छ। त्यो नाफाको रकम त उसका मालिकहरू कहाँ छन्, होइन, त्यहाँ त लानु पऱ्यो नि त, त्यो लान पाउँछ। है, त्यसलाई रोकथोक छैन भनेको, होइन, धितो पत्रमा गरेको लगानी वा सो बापतको लाभहरू, डिभिडेन्डहरू विदेशमा लान पाउँछ। ऋण लगानीमा पनि विदेशमा लगानी गर्न
आउँछ र नेपाल बाहिर बसोबास गर्ने कुनै नेपाली नागरिकले नेपालभित्र विदेशी लगानीमा लगानी गर्न स्वीकृत पाएको छ भने त्यो पैसा पनि उसले लान पाउँछ। त्यस्तै हक हस्तान्तरण गर्यो भने सेयरहरू बिक्री गर्यो अर्कोलाई, प्रावधिक शुल्कहरू, रोयल्टी, हवाई टिकट, कार्गो यिनीहरू पनि विदेश लान पाउँछ पैसा। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण तपाईँलाई जाँचबुझ तथा दण्ड सजायको कुरा हो। अब यो जस्तो यो विदेशी विनिमय अपचलनको केसहरू भयो भने यो प्रारम्भिक कुराहरू यो प्रहरी कहाँ आउँछ, प्रहरी कहाँ आइसकेपछि प्रहरीले त्यो कसुर जो एक्युज हो जो चाहिँ आरोपित मान्छे हो त्यसलाई चाहिँ विदेशी मुद्रासहित लगेर राजस्व अनुसन्धान विभागमा बुझाउँछ। राजस्व अनुसन्धान विभागको महानिर्देशकले अनुसन्धान अधिकारी तोक्छ, त्यसपछि उसले अन्तर्राशी लिने, सवारी साधन जफत गर्ने, हेर्ने, होइन घर कारोबार स्थलहरू हेर्ने यो सब कामहरू गर्छ र त्यस्तै अनि यदि गलत काम भएको छ भन्ने पाएमा विशेष के अरे जिल्ला अदालतमा सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्छ र अदालतले चाहिँ दण्ड सजाय दिन्छ। दण्ड सजाय दिने काम भनेको अदालतको मात्रै हुन्छ र के कस्तो दण्ड सजाय छ त भन्दा कसुरसँग सम्बन्धित यदि कसैले विदेशी विनिमयको अपचलन नै गरेको छ भने त्यो विदेशी विनिमय जफत गर्ने जति हो नि जस्तो यहाँ कसैसँग मानौँ 1 करोड युएन चाइनिज आरएमबी पैसा चाहिँ यहाँ कसैसँग विदेशी मुद्राको अपचलन गरेको देखियो, यो ऐनभन्दा बाहिर गएर कारोबार गरेको देखियो भने 1 करोड चाइनिज रेमेम्बी जुन पैसा छ त्यो रेमेम्बी पैसालाई जफ बिगो मान्नु पऱ्यो, त्यति 1 करोडको नेपाली पैसा त्यो पैसा एक करोड आरएमबी जफत हुने भयो र त्यति 1 करोड बराबरको नेपालीमा कन्भर्ट गर्दा जति हुन्छ त्यतिको 3 गुणासम्म जरिमाना हुन्छ। हेर्नुहोस् है यो कति गुणा भन्ने इम्पोर्टेन्ट छ, त्यसैले 3 गुणा बढीसम्म जफ जुर्माना हुन्छ, बहुत जुर्माना छ। 1 करोड जफत भयो, 1 करोडको 3 गुणा 3 करोड जुर्माना हुन्छ। फेरि त्यस्तै विदेशी विनिमय जफत गर्न मिल्ने अवस्था छैन भने त्यो काम नलाग्ने अवस्था छ। विदेशी विनिमय अपचलन गरेको हो प्रमाणित भयो तर त्यो खोट्टा सिकारु जस्तो टाइपको शब्द चल्दैन, त्यसको मूल्य छैन, जफत गर्न मिल्दैन भनेपछि त्यस्तो बेलामा बिगो त्यसको बिगो कायम गर्ने र बिगो बुजिमको जरिमाना र अर्को 3 गुणासम्मको जरिमाना अनि कति हो त्यो बिगो चाहिँ तपाईँले कायम गर्नुपर्ने हुन्छ। बिगो पहिला त यदि जफत सामानै जफत भयो भने त त्यति बिगो भयो, सामान छैन भने पनि तपाईँले बिगो कायम गर्नुपर्छ र बिगो कायम गर्दा बिगोको रकम खुल्नै सकेन अथवा बिगो कति हो भन्ने नै यकिन भएन भनेपछि 2 लाख रुपियाँसम्म जरिमाना गर्नु पाइन्छ, 2 लाख रुपियाँसम्म जरिमाना मात्रै बिगो खुल्न नसकेको अवस्था। अर्को चाहिँ अनुसन्धान अधिकारीले बदनियतपूर्वक कार्य गरी यो ऐनको उल्लङ्घन गर्यो भने कसैलाई दुःख दिने नियतले अनेक काम गर्यो अनुसन्धान गर्ने मान्छेले भने त्यसलाई 1 लाख रुपियाँसम्म जरिमाना गर्न सक्छ अदालतले। त्यस्तै सुनवाईको मौकासहित फर्म, कम्पनी, संस्थाका संचालक, पदाधिकारी, कर्मचारी वा एजेन्ट समेत सजायको भागी हुन्छ है, भन्सार एजेन्ट पनि सजायको भागी हुन्छ, त्यसैले यो ऐन यहाँ राख्नु पऱ्यो होइन। भन्सार एजेन्ट भनेको त तपाईँको जुन विदेशी विनिमय जुन विदेशमा आयात निर्यात गर्ने व्यक्ति हुन्छ त्यसको एजेन्ट हो नि त, अनि आयात निर्यात गर्दा विदेशी मुद्दा डाइरेक्ट जोडिन्छ, विदेशी मुद्राको कारोबार बिना आयात निर्यातको कारोबार सम्भवै छैन। त्यसैले त्यो कुनै पनि इम्पोर्टर अथवा एक्सपोर्टरले आफ्नो एजेन्ट नियुक्ति गर्छ भन्सार एजेन्ट, भन्सार एजेन्टको पनि त्यसमा रोल हुन्छ, त्यो एजेन्ट पनि मुसिन सक्छ है। त्यसले सतर्क हुनु पऱ्यो हरेक भन्सार एजेन्टहरू यो विदेशी विनिमय नियमित गर्ने ऐन बमोजिम पनि एकदम सतर्क हुनुपर्छ भन्ने मनसाय चाहिँ यसको हो। त्यस्तै अर्को पैठारी व्यवस्था पैठारी सम्बन्धी व्यवस्थाको उल्लङ्घन गरेमा पैठारी बिगो कायम गरी त्यसको कायम हुन आएको बिगो बमोजिमको जरिमानादेखि बिगोको 3 गुणासम्म थप जरिमाना भनेछ, जहाँसुकै धेरै यसो के छ त बिगो कायम गर्ने र त्यसको 3 गुणासम्म थप जरिमाना गर्ने भन्ने छ। अर्को चाहिँ निकासीकर्ताको हकमा चाहिँ बिगोको 2 गुणासम्म मात्रै छ है, यो चाहिँ याद गर्नु। पैठारीकर्ताको हकमा चाहिँ 3 गुणासम्म जरिमाना छ यदि अपचलन गर्यो विदेशी मुद्रा भनेपछि, निकासीकर्ताको हकमा चाहिँ 2 गुणासम्म मात्रै छ। त्यस्तै जरिमाना भुक्तानी गरेन कसैले, जरिमाना लगाइदिएको थियो 2 करोड, भुक्तानी गरेन भने जतिसुकै भुक्तानी नगरोस् 4 वर्ष कैद भएपछि त्यो चाहिँ पुग्छ है। त्यस्तै 1 करोडभन्दा बढीको बिगोमा अतिरिक्त 3 वर्ष कैद हुन्छ फेरि थप है। त्यस्तै अर्को चाहिँ संवैधानिक निकायको प्रमुख वा सदस्य वा राजनीतिक नियुक्तिको पदमा बहाल रहेको कुनै व्यक्तिको हकमा अन्यको दोब्बर सजाय हुन्छ, अरूलाई जति सजाय भएको थियो नि जति हुन्थ्यो नि माथि हामीले भनेको त्यसको 2 गुणा अरू के अरे उसको 2 गुणा अरू सजाय हुन्छ र कैदमा चाहिँ अरूले 4 वर्ष भएको छ भने त्यसलाई 2 वर्ष थप सजाय हुन्छ। यसरी संवैधानिक निकायको प्रमुख सदस्यहरू राजनीतिक नियुक्ति पाएका मान्छेहरूलाई यो ऐन झन् खतरा छ। अब यो इजाजत पत्र राष्ट्र ब्याङ्कले दिन्छ त्यसका लागि इजाजत पत्रको अवधि कस्तो हुन्छ त होइन, विदेशी विनिमयको कारोबार गर्ने
होटल ट्राभल एजेन्सी एयरलाइन्स कम्पनी ट्रेडिङ कम्पनी कार्गो कम्पनी र अन्य कम्पनीहरूलाई 3 वर्षको अवधिको लाइसेन्स दिन्छ। मनी चेन्जर कम्पनीहरू मनी ट्रान्सफर कम्पनीहरूलाई आइएमई जस्ताहरूलाई 1 वर्षको लाइसेन्स दिन्छ र बैङ्क तथा वित्तीय संस्था विदेशी मुद्राको कारोबार तथा ट्रान्सफर समेतहरूलाई 5 वर्षको एकैचोटि लाइसेन्स दिन्छ। यसरी यो लाइसेन्सको इजाजत पत्र हो। अब ब्याङ्कबाट राष्ट्र ब्याङ्कबाट इजाजत लिनु पऱ्यो भने के कस्तो कागजहरू चाहिन्छ त भन्दा कम्पनी दर्ता चाहियो, घरमा छ भने घर भाडाको चाहियो, कर चुक्ता स्थायी लेखा नम्बर चाहियो, सजिलो कुराहरू छ होइन। त्यस्तै कर्जा सूचना केन्द्रको कालो सूचीमा छैन है भन्ने चाहियो, कर्जा सूचना केन्द्रले कालो सूचीमा राख्ने व्यवस्था छ, त्यो कालो सूचीमा नराखेको चाहियो। 18 वर्ष पुगेको व्यक्ति हुनुपर्छ, मानसिक अवस्था सन्तुलन भएको, साहुको दामासाहीमा नपरेको, त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाको कुनै कारोबारमा कालो सूचीमा परेको छ भने त्यो फुकुवा भएको 3 वर्ष पुग्नुपर्छ है। त्यस्तै कर तिर्न बाँकी नरहेको कर चुक्ता प्रमाणपत्र, अदालतबाट फौजदारी अभियोगमा सजाय नपाएको अथवा पाएको भए 5 वर्ष सजाय भुक्तान भइसकेको, भ्रष्टाचार र ठगीको कसुरमा सजाय नपाएको, त्यस्तै कुनै सरकारी सार्वजनिक ब्याङ्क वित्तीय संस्थाको सेवाको पदमा बहाल नभएको र ब्याङ्क तथा वित्तीय संस्थाको काम कार्यवाहीमा बेइमानी वा बदनियत गरेको कुरा प्रमाणित भएमा त्यस्तो व्यक्तिलाई सञ्चालकको रूपमा लाइसेन्स दिँदैन। यसरी यो कुरा चाहिँ तपाईँले याद गर्नु होला। लाइसेन्स लिनका लागि आवश्यक पर्ने कागजहरू के रहेछन् भन्दा कम्पनी दर्ताका प्रमाणपत्रहरू, घर भाडा सम्बन्धी कुरानामाहरू, स्थायी लेखा नम्बर, कर चुक्ता, कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको, 18 वर्ष उमेर पुगेको लाइसेन्स नागरिकता चाहियो, मानसिक अवस्था ठिक नभएको, साहुको दामासाहीमा नपरेको भनेको साहुको पैसा नतिरेर टाट पल्टेको त्यस्तो हुनु भएन, अनि कालो सूची ब्याङ्कको कालो सूचीमा नपरेको, त्यस्तै कुनै फौजदारी गम्भीर किसिमका सजाय नपाएको हुन्छ। ब्याङ्क ग्यारेन्टी राख्नुपर्छ फेरि है। 3 तारे वर्षभन्दा माथिल्लो स्तरका होटल डिपार्टमेन्टल स्टोर सुपर मार्केटहरूलाई विदेशी मुद्राको कारोबार गर्नु पऱ्यो भने 1,00,000 रुपियाँ ब्याङ्क ग्यारेन्टी, अन्य जुनसुकैलाई 50,000 रुपियाँ ब्याङ्क ग्यारेन्टी भनेर राख्नुपर्ने छ है। त्यस्तै विदेशी विनिमय नियमित गर्ने नियमावली पनि छ, त्यो नियमावलीमा धेरै कुराहरू छैन। यो नियमावली लागू भएको 2020 आषाढ 21 गतेदेखि लागू भयो, हालसम्म 500 वटा संशोधन भइसकेका छ, 19 वटा नियमहरू मात्रै छन्। यसमा खासै इम्पोर्टेन्ट छैन, त्यही ऐनको कुराहरूलाई अलिकत इलाबोरेट गरेको। अब हामी अलिकति राष्ट्र ब्याङ्कले के कस्तो व्यवस्था गरेको छ त अहिले त्यो कुराहरूलाई हामीले हेरौँ। जस्तो अहिले ब्याङ्किङ प्रणाली मार्फत चिनबाट आयात गरिने नाकाहरू जम्मा 2 मात्रै छ, तातुपानी भन्सार कार्यालय र रसुवा भन्सार कार्यालयबाट मात्रै ब्याङ्किङ प्रणाली मार्फत चिनबाट कारोबार हुन्छ भन्ने कुरा गरेको छ। अर्को विदेशी विनिमय फारम नम्बर 4 भनेर तपाईँले निकासी पैठारीको लागि आवश्यक पर्ने कागजातहरू भन्ने च्याप्टरमा पढ्नुहुन्छ, त्यो विदेशी विनिमय फारम नम्बर 4 भनेको ब्याङ्कहरूले जारी गर्छ होइन, जुन ब्याङ्कले एलसी खोलेको हुन्छ त्यही ब्याङ्कले जारी गर्छ। त्यसमा जम्मा 4 वटा कपी बनाउनुपर्छ है भन्छ राष्ट्र ब्याङ्कले, 4 वटा कपी। पहिलो कपी कहाँ दिने? भन्सार कार्यालयमा पठाउने। दोस्रो कपी कहाँ दिने? त्यही भन्सार कार्यालयमा पठाउने। त्यो 2 कपीमध्ये एउटा भन्सार कार्यालयले प्रमाणित गरेर ब्याङ्कमा फिर्ता गरिदिन्छ, अर्को आफैसँग आफ्नो तथ्याङ्कको लागि राख्छ। त्यसैले ब्याङ्कमा कति कपी दिनुपर्छ भन्ने क्वेसन आयो भने बिबी फारम नम्बर 4 2 कपी हुन्छ ब्याङ्कमा। त्यसपछि तेस्रो कपी कहाँ जान्छ त? नेपाल राष्ट्र ब्याङ्कमा पठाउनुपर्छ। र चौथो कपी सम्बन्धित ब्याङ्कले आफ्नै हिसाबमा राख्नुपर्छ, ओसी कपी राख्नुपर्छ। यसरी विदेशी विनिमय फारम नम्बर 4 कतिवटा कपी हुन्छ? 4 वटा कपी हुन्छ। पहिलो र दोस्रो सम्बन्धित भन्सारमा जान्छ, तेस्रो कपी नेपाल राष्ट्र ब्याङ्क र चौथो कपी सम्बन्धित ब्याङ्कमा जान्छ। यो पनि राष्ट्र ब्याङ्कले तोकेको व्यवस्था हो त्यही ऐन अन्तर्गत। राष्ट्र ब्याङ्कले हाम्रो जाँचका लागि अलिकति इम्पोर्टेन्ट कुराहरू के छन् भन्ने कुरा हामीले हेरौँ। नेपाल राष्ट्र ब्याङ्क र भन्सार विभाग बिचको जति पनि कागजातहरू आदान प्रदान गरिन्छ त्यसमा सिल छाप लगाउनुपर्छ भन्ने कुराहरू छ। त्यस्तै अर्को चाहिँ कपडाको कच्चा पदार्थ तपाईँले आयात गर्दै हुनुहुन्छ भने नेपाल तयारी पोसाक सङ्घको सिफारिसमा मात्रै आयात गर्न पाइन्छ है, नभए त्यो कच्चा पदार्थको कपडाको कच्चा पदार्थ तयारी आयात गर्न पाइँदैन। त्यस्तै ड्राफ्ट र टिटी मार्फत तेस्रो मुलुकबाट सामान आयात गर्दा एकपटकमा $35,000 सटै सुविधा मात्रै पाउँछ, एलसीबाट गर्नुपर्छ। एलसीबाट गर्दा जति पनि पाइन्छ तर ड्राफ्ट र टिटी मार्फत गर्नु पऱ्यो भने एकपटकमा तपाईँले $35,000 बढीको सटै सुविधा पाउनुहुन्न। त्यसैले तेस्रो कन्ट्री जुन थर्ड कन्ट्री भनेर भन्छौँ, तेस्रो मुलुक भनेको भारत र चिन, के अरे भारतभन्दा बाहिरबाट जाने जोसुकैलाई हामीले के भन्छौँ? तेस्रो मुलुक भनेर भन्छौँ। त्यो भारतभन्दा बाहिरबाट तपाईँले यदि इम्पोर्ट गर्दै हुनुहुन्छ भने र एलसी खोल्नु भएको छैन भने एकपटकमा $35,000 बढीको सामान तपाईँले ल्याउनु पाउनुहुन्न। एलसी खोलेपछि 35 करोडको पनि ल्याउनु पाउनुहुन्छ, एलसीमा कुनै रोटो
छैन है। एलसीको लिमिट कति हो भन्ने क्वेसन होला, एलसीको लिमिट छैन किन भन्दा हाम्रो खाताहरू आयात निर्यातका खाताहरू पूर्ण रूपमा ओपन छ। जस्तै सिपेसको आधारमा तपाईँ भारतमा उपचार गर्न जानु लाग्नुभयो भने तपाईँले 2,50,000 भारु नगद सटै पाउनुहुन्छ। त्यस्तै तपाईँलाई निवेदनकै आधारमा 25,000 भारु चाहिँ तपाईँलाई सटै गरिदिन्छ तपाईँ भारत जाँदै हुनुहुन्छ भने। त्यस्तै अर्को कार्डबाट जस्तो तपाईँको कुनै एसबिआई ब्याङ्कको एटिएम कार्ड छ त्यो नेपालमा पनि चल्छ भारतमा पनि चल्छ। अनि अब तपाईँ भारतमा दिल्लीमा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ भने तपाईँले त्यहाँ एटिएम कार्ड प्रयोग गर्दै हुनुहुन्छ भनेपछि कति झिक्न पाउनुहुन्छ त तपाईँको पैसा। तपाईँको खाता त नेपालमा छ तर इट इज भ्यालिड इन नेपाल एन्ड इन्डिया भन्ने लेखेको हुन्छ नि त कार्डमा होइन। भनेपछि इन्डियाको एटिएमबाट तपाईँले कति तान्न सक्नुहुन्छ पैसा भन्दा एक दिनमा 15,000 भारु मात्रै तान्न पाउनुहुन्छ बढीमा। त्यस्तै एक महिनामा 1,00,000 मात्रै तान्नुहुन्छ, त्यसभन्दा बढी तपाईँले कार्डबाट झिक्न पाउनुहुन्छ है यो भारु कपमा कार्ड इन्डियामा जुन कार्डहरू चल्छ त्यसमा। तर होटल हस्पिटल र औषधि पसलमा गर्ने भुक्तानीमा चाहिँ सीमा लागू हुन्न भनेको छ। जस्तो तपाईँले दिल्लीको चाहिँ तपाईँ एउटा होटलमा जानुभयो 5-स्टार होटलमा बस्नु हो, होटलमै तपाईँले त्यो कार्डबाट पेमेन्ट गर्नु पऱ्यो भनेपछि यो 1,15,000 सीमा लागू हुँदैन। तपाईँ अब दिल्लीको मेदान्त हस्पिटलमा उपचार गराइराख्नु भएको छ त्यही हस्पिटललाई डाइरेक्ट इलेक्ट्रोनिक माध्यमद्वारा पेमेन्ट गर्नु पऱ्यो, पैसा झिकै होइन कि डाइरेक्ट एटिएमबाट पेमेन्ट गर्नु पऱ्यो भने त्यो पनि हुँदैन। र औषधि गर्दै जानुहुन्छ तपाईँ औषधि पसलमा भने पनि यो सीमा लागू हुन्न, तपाईँले जति पनि तपाईँको बिल अनुसार भुक्तानी गर्न पाउनुहुन्छ त्यति बराबरको त्यहाँनिर पेमेन्ट गर्न मिल्छ है। त्यस्तै अर्को तेस्रो मुलुक भ्रमणमा जाने नेपालीलाई राजधानीको आधारमा प्रत्येक पटक $1,500 सुविधा दिन्छ है। जस्तो तपाईँ तेस्रो मुलुक भनेको भारत बाहेकको अरू मुलुक है, भारतमा जाँदा पाइँदैन यो। तपाईँ थाइल्यान्ड घुम्न जानुभयो होइन, 2-4 दिन एकदम घुम्न तपाईँलाई फ्रेस हुनलाई थाइल्यान्ड जानुभयो तपाईँ घुम्नु, त्यस्तो बेलामा तपाईँ तेस्रो मुलुकमा जाँदै हुनुहुन्छ भने एक पटकमा $1,500 बढी सटाई सुविधा पाउनुहुन्न। तपाईँ ब्याङ्कमा जाने सिधै वाणिज्य ब्याङ्कहरूमा आफ्नो राजधानी भिसाहरू देखाउने अनि त्यहाँ भिसामा उसले छाप लगाइदिन्छ यति पैसा सटाई गरेको भनेर $1,500 तपाईँलाई दिन्छ, नेपाली पैसा तिर्ने $1,500 लिने अनि थाइल्यान्ड जाने एक पटकमा $1,500 है। त्यस्तै श्रम स्वीकृति लिएर विदेश रोजगारीमा जाने व्यक्तिकै लागि $200 दिन्छ है एक पटकमा, जुन मान्छे जान्छ त्यसलाई $200 सटै पाउँछ भने। त्यस्तै नेपाली र विदेशी नागरिक अन्य मुलुकमा जाँदा आउँदा ₹5,000 बढी लैजान आउन पाइँदैन नेपाली पैसा। जस्तो नेपालबाट तपाईँ मलेसिया जाँदै हुनुहुन्छ, तपाईँले नेपालमा तपाईँको गोजीमा ₹5,000 बढी नेपाली तपाईँले लिएर जान पाउनुहुन्न, नेपाली रुपियाँ, नेपाली रुपियाँ पनि लिएर जान पाउनुहुन्न। र विदेशीले पनि लिएर जान पाउँदैन ₹5,000 बढी, र ल्याउन पनि पाउँदैन विदेशबाट ₹5,000 बढी नेपाली रुपियाँ पनि ल्याउन पाउनुहुन्न। पहिला लिइसक्यो भने उतै जलाउनुपर्छ अब त्यो पैसा, नेपाल ल्याउन पाइँदैन है, ₹5,000 बढी ल्याउन पनि पाइँदैन लैजान पनि पाइँदैन नेपालीले पनि विदेशीले पनि। त्यस्तै अर्को झुत्रा विदेशी नोटहरू नेपालमा सटाई गर्नका लागि नेपाल राष्ट्र ब्याङ्क बाध्य छैन है। जस्तो नेपाली झुत्रा भयो भने त तपाईँ राष्ट्र ब्याङ्कमा गयो भने साटिदिन्छ राष्ट्र ब्याङ्कले होइन, तर विदेशी पैसा डलर भारु पैसा चाहिँ तपाईँले झुत्रा भयो ल साटिदेऊ भनेर राष्ट्र ब्याङ्कमा गएपछि राष्ट्र ब्याङ्क ले साट्न बाध्य छैन, साट्न नि सक्छ नसाट्न नि सक्छ है, साटिदिनुपर्ने भन्ने छैन, नेपाली पैसा त साटिदिनु पऱ्यो नि बाध्यता छ। त्यस्तै विदेशी मुद्रामा अङ्कित सिक्काको नेपालीमा सटै हुँदैन है, फेरि यो कुरा नि याद गर्नु होला। विदेशी मुद्रामा अङ्कित जुन सिक्का छ नि त्यो सिक्का चाहिँ नेपालमा चल्दैन, नोटहरू मात्रै चल्ने हो। अर्को नेपालमा भारतीय रुपियाँ 100 र सोभन्दा कमको भारतीय रुपियाँ चाहिँ 100 र सोभन्दा कमको मात्रै उपयोग गर्न पाइन्छ। त्यहाँ जुन 2,000 नोट छ होइन, अरू नोटहरू छ 100 माथिको त्यो चाहिँ नेपालमा वैध छैन है। अन्य मुलुकमा जाँदा लैजाँदा र ल्याउँदा पाउने रकम चाहिँ $5,000 मात्रै हो, $5,000 बढी तपाईँले विदेशबाट नेपाल आउँदाखेरि गोजीमा राखेर ल्याउन पाउनुहुन्न। त्योभन्दा बढी छ भने तपाईँले ल्याउनै नपाउने भन्ने होइन, तर त्यो भन्सारमा घोषणा गर्नुपर्छ, तपाईँले घोषणाको फारम तपाईँसँग हुनुपर्छ। जस्तो उदाहरणको लागि तपाईँ अमेरिकाबाट नेपाल आउँदै हुनुभयो, तपाईँसँग $50,000 छ, $50,000 तपाईँको जेबमा छ भनेपछि अब तपाईँले $5,000 केही नभनेर विदेशबाट आएको हुँ म भन्ने आधारमा तपाईँले नेपालमा भन्सारबाट एयरपोर्ट भन्सारबाट बाहिर आउनु पाउनुहुन्छ,
तर तपाईँको जुन 50,000 जुन बढी छ नि 5,000 भन्दा त बेसी छ, त्यो पैसा तपाईँले अब के गर्नुपर्छ त, भन्सारमा आउनु पऱ्यो, घोषणा फारम हुन्छ, त्यो घोषणा फारम माग्ने एयरपोर्ट भन्सारमा, अनि त्यहाँ कुरु कुरु तपाईँले भर्ने, मसँग यति पैसा छ, यो कारणले ल्याएको यहाँ हो यस्तो हो भनेर भर्ने, अनि त्यसपछि त्यो प्रज्ञापन पत्र उसले छाप लगाएर तपाईँलाई एउटा प्रमाण दिन्छ, त्यो प्रमाण ल्याएर तपाईँ त्यो प्रमाण साथमा राख्ने अनि ल्याएर त्यो पैसा कसलाई के गर्ने हो त्यो व्यवस्थापन गर्ने। यदि तपाईँलाई त्यो भन्सारमा डिक्लेरेसन नगरेर तपाईँ एयरपोर्टबाट भित्र नेपाल छिर्नुभयो र पुलिसले चाहिँ तपाईँलाई समात्यो भनेपछि तपाईँले 50,000 विदेशी मुद्रा अपचलन गरेको हो, तपाईँ सिधै चाहिँ जेल जानुहुन्छ, त्यसमा कुनै अप्सन छैन। त्यसैले एकदमै डेन्जर केस हुन्छ यस्तो केस, र यो 5,000 भन्दा बढीको घोषणा गर्नु, घोषणा मात्रै गर्ने हो, त्यसमा अरू केही शुल्कहरू तिर्नुपर्ने केही हुँदैन, जस्ट घोषणा मात्रै गर्नु पऱ्यो। घोषणा गरेपछि यो तपाईँले ल्याएको पैसाको वैधानिकता भयो, विदेशबाट आएको, नेपालमा अपचलन गरेको होइन भन्ने कुराको प्रमाण हो त्यो। त्यस्तै विदेशी लैजान वा नेपाल ल्याउन पाउने नेपाली रुपियाँ 5,000 लिमिट तोकिदिएको छ। त्यस्तै नेपाली नागरिकले स्रोत खुलेको अमेरिकी डलर 1,500 रुपियाँ मात्रै आफूसँग राख्न पाउँछ। तपाईँको गोजीमा 1,500 रुपियाँ अमेरिकी डलर तपाईँले राख्न पाउनुहुन्छ यदि त्यसको पनि स्रोत छ भने, अन्यथा तपाईँले विदेशी मुद्रा राख्न पाउनुहुन्न। स्रोत खुलेको भए पनि 1,500 भन्दा बढी तपाईँले गोजीमा राख्न पाउनुहुन्न, खाता खोल्न सक्नुहुन्छ, तपाईँले विदेशी मुद्रामा खाता खोल्न सक्नुहुन्छ यदि तपाईँको विदेशी मुद्रा प्राप्त हुने स्रोत छ भने। यस्तो बेलामा तपाईँले विदेशी मुद्रामा खाता खोल्न सक्नुहुन्छ राष्ट्र ब्याङ्कको अनुमति लिएर, तर खाता नखोलिकन पनि 1,500 तपाईँले राख्न सक्नुहुन्छ। 1,500 भन्दा बढी तपाईँले कसैले पनि विदेशी मुद्रा राख्न चाहिँ, अमेरिकन डलर राख्न चाहिँ पाइँदैन, धारुको हकमा लागु हुँदैन, यो अमेरिकन डलर मात्रै हो। त्यस्तै अर्को एउटा तपाईँले याद गर्नुपर्ने कुरा, नेपालमा बिटकोइनको कारोबार अवैध छ है। बिटकोइन भनेको यो इलेक्ट्रोनिक करेन्सीहरू छ, क्रिप्टो करेन्सीहरू भनेर हामी भन्छौँ होइन, जापानतिर खुब चलन चल्तीमा छ होइन, फेसबुकले पनि एउटा चाहिँ अर्को क्रिप्टो करेन्सी जारी गरेको छ। यस्तो प्रकारको जुन इलेक्ट्रोनिक करेन्सीहरू छ त्यो नेपालमा इलेक्ट्रोनिक करेन्सीबाट कारोबार गर्न पाइँदैन। इलेक्ट्रोनिक पेमेन्ट र इलेक्ट्रोनिक करेन्सी भन्ने फरक कुरा हो है। तपाईँ इलेक्ट्रोनिक पेमेन्ट भनेको त खालि तपाईँसँग पैसा हुन्छ, तपाईँको खातामा पैसा हुन्छ, त्यसलाई ट्रान्सफर गर्ने च्यानल मात्रै इलेक्ट्रोनिक हो, त्यो बिटकोइन अथवा त्यो इलेक्ट्रोनिक करेन्सी होइन। इलेक्ट्रोनिक रूपमा नै तपाईँको खाता खोलेर त्यहाँ करेन्सी बनाउने त्यो भनेको अलिक कन्सेप्ट फरक छ। बिटकोइन कयौँ देशहरूमा यो वैध पनि छ तर नेपालमा अवैध छ, त्यसैले बिटकोइनको कारोबार नेपालमा गर्न पाइँदैन। अर्को इम्पोर्टेन्ट कुरा, सामाजिक सञ्जालमा जुन फेसबुक युट्युबहरूमा तपाईँ विज्ञापनहरू देख्नुहुन्छ नि, फेसबुकमा जम्मै स्पोन्सर्ड गरेको हुन्छ, हो त्यो सबैको पैसा चाहिँ ब्याङ्किङ च्यानलबाट भुक्तानी गर्न चाहिँ पाइन्छ है, ब्याङ्किङ च्यानलबाट भुक्तानी गर्न पाइन्छ। त्यसका लागि चाहिँ तपाईँले त्यो आफ्नो प्रमाणहरू सबै लिएर ब्याङ्कमा जानुपर्छ, ब्याङ्कले भुक्तानी गरिदिन्छ है। त्यस्तै क र ख वर्गका ब्याङ्कबाट विदेशी मुद्रामा भुक्तानी गर्नका लागि विद्युतीय कार्ड पनि प्रयोग गर्न पाइन्छ है, विद्युतीय कार्ड प्रयोग गर्न पाइन्छ विदेशी मुद्रामा भुक्तानी गर्न। त्यस्तै अर्को, नेपालको विनिमय दर कन्भेन्सनल पेगिङ सिस्टममा आधारित छ। कस्तो सिस्टम हो भन्ने पनि अप्सनमा आउनसक्छ, फ्लोटिङ रेट, पेगिङ सेट, कन्भेन्सनल पेगिङ होइन, अथवा मिक्स्ड, अथवा के हो भन्ने आउँछ। नेपालको भारतसँग चाहिँ हामी फिक्स पेगिङ सिस्टम छ, अरूसँग फ्लोटिङ सिस्टम छ, तर नेपालको ओभरअल जुन विनिमय विदेशी मुद्राको विनिमय दर छ त्यसलाई हामी कन्भेन्सनल पेगिङ सिस्टम भनेर भन्छौँ। यो भनेको हाम्रो धेरै पहिलादेखि पुरानो परम्परागत प्रणालीमा आधारित छ भनेको हो। नेपालमा अहिले 21 मुद्रा विदेशी मुद्राहरू खरिद र बिक्री हुन्छ, 21 मुद्राहरूको कारोबार हुन्छ होइन, त्यो परिवर्तित विदेशी मुद्रा भनेर भन्छौँ, 21 मुद्राहरू छ। त्यस्तै अहिले चाहिँ अर्को चाहिँ एउटा के छ त भन्दा, जस्तो नेपालबाट घर जग्गा बेचेर जाने मान्छेहरू हुन्छन् नि, अहिले त धेरै छन् त्यस्तो, जस्तो कोही चाहिँ डिबी परेर जान्छ, कोही चाहिँ उता पढ्न गएको हुन्छ युएसतिर कनाडातिर, उतै पिआरडीहरू बन्छ अनि त्यसपछि त्यतै बस्न खोज्छ, नेपालको सम्पत्ति बेच्छ। त्यस्तो मान्छेलाई के गर्ने त भन्दा, यदि कोही मान्छे पर्मानेन्ट सेटलमेन्टको लागि विदेशतिर गएको छ भनेपछि त्यसलाई एकपल्ट मात्रै पहिलोपटक $5,000 सरकारी सुविधा दिन्छ, त्यसपछि अरू चाहिँ दिँदैन है, $5,000 सरकारी सुविधा पाउँछ, त्यति मात्रै सरकारी सुविधा पाउँछ। त्यो जुन सेटलमेन्ट भइसकेछ उतै त्यो मान्छे त्यो सेटलमेन्ट भएको प्रमाणहरू पेस गर्नु पऱ्यो। त्यस्तै अर्को, भारत बाहेकका अन्य मुलुकमा उपचार गर्नु परेमा वार्षिक $10,000 सटाई सुविधा पाइन्छ। अब यसरी हामीले चाहिँ यो विदेशी विनिमय नियमित गर्ने ऐन र राष्ट्र ब्याङ्कका केही प्रावधानहरूलाई चर्चा गर्न सक्छौँ। अब यो मैले मेरो प्रेजेन्टेसन यहीँ एन्ड